श्री परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चक्रं पावनामेतद् याचलोकेषु सुलभं पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चना लभते चेप्सितं अन्ते च पदमा। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। सब आँखों हृदय मंगल कृष्ण नाम है। मंगल धर्म प्रकाश सुंदर साथ है। मंगल धाम सुंदर साथ है। मंगल धाम वृंदावन बिहारी लाल की जय। सद्गुरु महाराज की जय। प्राणनाथ की जय। मेरे तो आधार राज श्यामा के चरनार बिंद। मेरे तो आधार राज श्यामा के चरनार बिंद। आधार राज श्यामा के चरनार बिंद। राज के चरनार बिंद। चरनार बिंद। श्यामा के चरनार बिंद। मेरे तो आधार राज श्यामा के चरनार बिंद। मेरे तो आधार राज श्यामा के चरनार बिंद। सद्गुरु महाराज की श्री कृष्ण प्रणामी प्रतिष्ठान श्री कृष्ण प्रणामी मुक्तिधाम इटहरी को 46वां वार्षिक महोत्सव 108 पारायण को 7वां प्रारंभ भई सके को कार्यक्रम को 200 दिवस हमी सभी शिविर का 7वां पारायण का 60वां वाणी चर्चा श्रीमद भागवत कथा में संलग्न होने गई रहेगा छो। रयस कार्यक्रम लाई सुशोभित करने को लागी हमी माजा आचार्य गुरुजन सम्मानित व्यक्तित्व नेतागण इत्यादि आई नहीं रहनु भाई को हमी माजा गुजरात बरोड़ा भद्रावतीपुरी धाम बाटा श्री 108 टहल किशोर जी महाराज हमी माजा उपस्थित नोंचा। वहाँ को प्रवचन रात्रि को मंच में होने छा। रात्रिकालीन मंच में हमी माजा रंगशाली पीताम्बर पीठवाता श्री नारायण स्वामी जी महाराज उपस्थित उनचा। एवं प्रकार ने हमी माजा नक्सलवाड़ी तैयार भई रहे को आश्रम बाटा श्री शरणानंद जी महाराज उपस्थित उनचा। साथे इतापटी भागवत वाचिका देश विदेश में भागवत को संदेश दिएरा सभी माँ भक्ति रस जागृत करने सपना माता हमी माँ जो उपस्थित हुनुहुन्छ।
एवं प्रकार ले नेपाल को पहिलो महिला भागवत कथाकार को रूप में देवघाट में कृष्ण कृपा धाम निर्माण करी सक्नु भएका माता तारा देवी जी पनि हामी माझ उपस्थित हुनुहुन्छ र यस्तै प्रकारले गुजरात जामनगरबाट आचार्य महाराज श्रीकै प्रतिनिधित्व गर्दै गर्दै हामी माझ श्री दिव्य चैतन्य जी महाराज उपस्थित हुनुहुन्छ श्री दिव्यानंद जी महाराज हरियाणा बाट हामी माझ उपस्थित हुनुहुन्छ श्री लीलारस सागर जी भागवत कथाकार कालिम्पोङ मंगलधाम का प्रचारक पनि हामी माझ उपस्थित हुनुहुन्छ श्री आशीष देव जी युवा प्रवक्ता र संगीतकार महानुभाव सद्धर्म प्रेमी हामी माझ श्री देवराज उपाध्याय जी भागवत कथाकार जसले हिजो मंच को संचालन पनि गर्नुभयो हामी माझ उपस्थित हुनुहुन्छ र अरु पनि धेरै विद्वान विदुषी र यस प्रतिष्ठान का समस्त सदस्य वर्ग बाइजू राज संघ युवा संघ सत्संग सेवा परिषद सेवा समिति सिक्किम बाटा बंगाल बाटा भारत का धेरै प्रांत बाटा नेपाल का सबै क्षेत्र बाटा या सुंदर साथ उपस्थित हुनुहुन्छ रामरा आज का मंच संचालक कृष्ण मंगलम जी जसले आफ्नो मिठो रसिलो स्वरबाट मञ्च सञ्चालन गरिरहनु भएको छ सर्व सुन्दर साथ जी सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम हेर्नुहोस् समय चलायमान छ संसारमा अरु चीजलाई पर्ख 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 भन्दा पर्खिँदो रहेछ तर समयले पर्खिँदैन समयलाई वेट गराउन सकिँदैन आउँछ जाइहाल्छ आउँछ जाइहाल्छ र यस्तो आउँदै र जाँदै गरेको समयको सदुपयोग कसरी गर्ने सत्संग गरेर भजन गरेर पूजा गरेर ध्यान गरेर परमात्मा को चिंतन गरेर परमात्मा का उपदेशहरू सुनेर वाणीहरू सुनेर हामीले समयको सदुपयोग गर्नुपर्छ नत्र यो समय त्यसै बितेर जान्छ दुनियामा स्थिर नरहने चीजहरूमा एउटा समय पनि हो अर्को स्थिर नरहने चीज के हो त भन्दा सम्पत्ति पनि धन आउँछ जान्छ आउँछ जान्छ त्यो पनि स्थिर छैन कहिले र मेरो पासमा यति सम्पत्ति छ भन्यो एकछिन खुसी भयो फेरि खर्च भइहाल्छ जाइ नै हाल्छ आउँदा खुसी दिएर आउँछ जाँदा विस्पत दिएर जान्छ संपत्ति पनि चलायमान छ एवं प्रकारले सत्ता पनि चलायमान छ अब हेर्नुहोस् हामीले हेर्दा हेर्दै कति प्रधानमन्त्री भए सत्ता गयो फेरि अर्को आयो सत्ता पनि चलायमान रहेछ हामीले हेर्दा हेर्दै कमिटीमा कतिजना अध्यक्ष भए सत्ता गयो फेरि अर्को आयो अब उनीहरूले चिनारी दिँदा हामी फलानु कमिटीको पूर्व अध्यक्ष भन्दै चिनारी दिनुपर्छ है सत्ता गइहाल्यो सत्ता गए पनि मोह गएन फेरि त्यसकारण आफ्नो पुरानो चिनारी दिएर काई चिनिन चाहिन्छ नि यसबाट यही बुझिन्छ कि सत्ता पनि चलायमान रहेछ सधैँभरि रहँदैन त्यसकारण सत्ताको गर्व पनि गर्नु हुँदैन र अर्को एउटा चलायमान चीज के रहेछ भन्दा शरीर पनि चलायमान छ हेरे सबै सबाट चल्दैछ है समय सम्पत्ति सत्ता र शरीर
न शरीरम पुनः पुनः भनेर भनिन्छ नि। शरीर चलायमान छ, आज छ भोलि छ, तर एक दिन यो शरीर पनि रहँदैन। यस्तो यो चलायमान चिजहरुमा हामी आकर्षित भएर यही मेरो, यही नै सब कुछ, यसैको साथमा मेरो जीवन जोडिएको छ भन्ने सोचेर सधैँभरि गर्व गरिरहेको हुन्छौं। तर प्राणनाथजी महाराजले भन्नुहुन्छ यी सबै चिज चलायमान छन्, त्यसकारण निश्चल चिजलाई, अचल चिजलाई तिमीले खोज्नु पर्छ। त्यो अचल चिज के हो त? त्यो हो परमात्माको नाम, राज्यको नाम, पूर्ण ब्रह्म परमात्माको नाम, अक्षरातीत धाम धनीको नाम। त्यो नै अचल छ है। परमात्माको नामलाई सधैँभरि सम्झिरहने। प्राणनाथजी महाराजलाई कसैले सोधेछन्, स्वामीजी परमात्माको नाम कहिले कहिले सम्झिने, बिहान सम्झिने कि बेलुका सम्झिने, दिउँसो सम्झिने कि राति सम्झिने भनेर कसैले सोध्दा प्राणनाथजीले श्रृंगार ग्रन्थमा जवाब दिनु भएको छ, खाते पीते उठते बैठते सोवत सुपन जागृत दम न छोड़े मासुका जाकी असल हक निस्वत। उहाँले भन्नुहुन्छ परमात्मालाई सम्झिने कोही समय निश्चित छैन। बिहान उठ्दा उठ्दै परमात्मालाई सम्झ। बिहान उठ्दा उठ्दै परमात्मालाई कसरी सम्झिने भन्दा जब हामी बिउजिन्छौँ त्यति बेला नै यसो हात जोडेर ओछ्यानमै बसेर निश्चित नगरइए प्रेम सौ श्री गुहल स्वरूप के चरण निर्मल होना आई सौ और धाम वर्णन। इन अविध नरक से छूटिए और उपाय कोई नाई, भजन बिना सब नरक है पच पच मरिए माई। यति चौपाई हामी पाठ गरौँ, ओछ्यानमै पाठ गरौँ, दोष लाग्दैन। किनभने चौपाईमा निसदिन भनिएको छ नि त, रात दिन। राति हामी सुत्यौं, बिहान हामी बिउज्यौं। बिउजिने बित्तिकै परमात्मालाई सम्झौं। फेरि त्यस पछाडि बैठते कुनै आसनमा हामी बस्दैछौँ भने त्यति बेला पनि परमात्मालाई सम्झेर बस्नु। राजश्यामा भनेर कुनै आसनमा बस्नु। त्यो आसन कुनै कुर्सी पनि हुन सक्छ, सोफा पनि हुन सक्छ, गाडीको सिट पनि हुन सक्छ, हवाई जहाजको सिट पनि हुन सक्छ, रेलको सिट पनि हुन सक्छ। कहीँ पनि हामी बस्दा राज्यलाई सम्झेर बस्ने। खाते भोजन को थाली हाम्रो सामने आयो भने पनि राजश्यामा भनेर भोजन गर्ने, राजश्यामालाई सम्झेर। अलिकति हामीले अब राजश्यामालाई भोग पनि धराउँ भन्ने सोच्यौं भने एक चौपाईको भोग पनि छ है हामीमा। लामा लामा भोगहरू पनि धेरै छन्, तर एक चौपाईको भोग चाहिँ के रहेछ भन्दा 14 लोक धनी तुम्हारी शाखा, जो दिन सो आगे राखा, जो भावे सो लीजिए, झूठ न अपने दास को दीजिए भनेर प्रश्न हो। हामीले भोजन लाई परमात्मालाई अर्पण गर्यौं भने त्यो नै प्रसाद हुन्छ। हेर्नुहोस्, परमात्मालाई अर्पण गरिसकेपछि सबै कुरो प्रसाद हुने। जीवनलाई पनि प्रसाद बनाउन हामी सक्छौं जब यो जीवनलाई परमात्मालाई चढाइदिन्छौं। हेर्नुहोस्, एउटा भेष धारणको विधि छ नि हाम्रो प्रणामी परम्परामा, सन्यास धारण भनेर सन्यासी मतमा भनिन्छ। हामी भेष ग्रहण भनेर भन्दछौं। त्यो भेष ग्रहण गरेको के हो भन्दा कपडाको कलर बदलेको होइन, जीवनको दशा र दिशालाई बदलेको। अब अगाडि म जे पनि काम गर्छु, म मेरो लागि, मेरो शरीरको लागि, मेरो परिवारको लागि म केही पनि गर्दिन। म गर्छु समाजको लागि, धर्मको लागि, मानवताको लागि, आत्मकल्याणको लागि मात्रै म काम गर्छु। अब कुनै प्रकारको ममा स्वार्थ रहने छैन। हेर्नुहोस्, गुरुजीले एकचोटि आफ्नो प्रवचनमा भन्नुभयो, गुरुजी मंगलदासजी महाराजले, मैले त उहाँको प्रवचन 14 सालसम्म सुने।
अब कुनै प्रकारको स्वार्थ छैन गुरुजी को प्रवचन बाणीहरु हेर्नुहोस् गुरुजीले एकचोटी प्रवचनमा प्रवचन भयो गुरुजी मंगलजी महाराजले गुरुजीले प्रवचनमा प्रचारकहरुलाई भन्नुभयो हेर प्रचार अब कुनै प्रकारको स्वार्थ छैन गुरुजी को प्रवचन बाणीहरु हेर्नुहोस् गुरुजीले एकचोटी प्रवचनमा प्रवचन भयो मंगलजी महाराजले गुरुजीले प्रवचन प्रचारकहरुलाई भयो हेर प्रचार कुनै गुरुजीले प्रवचन मेरो भन्नेपट्टि चाहिँ ज्यादा पैसा राख्ने र समाजको पट्टि भने चाहिँ कम्ती पैसा राख्ने त्यस्तो सुरु हुन जान्छ नि त। त्यसकारण यो सम्पूर्ण झोली समाजको म पनि समाजको यो सम्पूर्ण चीज मन्दिरको म पनि मन्दिरको एउटा सदस्य हुँ। यस्तो प्रकारको त्यागको भावना समर्पणको भावना हामीले लियौं भने हाम्रो जीवन नै प्रसाद भएर जान्छ, हाम्रो विचार नै प्रसाद भएर जान्छ, हामीले बोलेको शब्द नै प्रसाद भएर जान्छ। खाते पीते पानी पियौं भने पनि परमात्मालाई राज्यलाई सम्झेर पिउने, राज्यलाई सम्झिन बहुत समय लाग्दैन, एक पल मात्रमा एक सेकेन्ड मात्रमा पनि राज्यलाई सम्झिन सकिन्छ, तर सम्झिने सोच हुनुपर्छ। कति जनाले के हुन्छ भन्दा पुरै भोजन गरिसक्दा पनि राज्यको यादै आउँदैन, तर कति जनालाई थाली सामने आउने बित्तिकै राज्यमा भन्ने याद आइहाल्छ। हेर्नुहोस् यो अभ्यासको कुरो, करत करत अभ्यास से जड़मती होत सुजान रसरी आवत जात है सिल पर परत निशान। हामीले अभ्यास जारी राख्नुपर्छ, आफै शब्द निक्लिन थाल्छ। र सुत्नको लागि ओछ्यानमा जाँदा पनि गएर सुतिहाल्ने होइन, राज्यलाई सम्झेर सुत्ने। किन राज्यलाई सम्झेर सुत्ने भन्दा हे राज्य महाराज म त सुत्दैछु तर मेरो शास्ति चलाइदिइराख्नुहोस् है। म बिहान उठ्दै उठ्दिन, म सुते पनि सास नसुतोस्, म सुतेपछि मेरो किडनीले काम गरिरहोस्, मेरो पेटले पचाउने काम गरिरहोस्, मेरो यो फोक्सोले मेरो सास लिने काम गरि नै रहोस्, मेरो हार्टले मेरो हृदयले मुटुले धड्किने काम गरि नै रहोस्। त्यो जिम्मा राज्यलाई लगाएर अनि हामीले सोच्नुपर्छ, राज्यले सबै चलाइदिनुहुन्छ, सब ठिकठाक हुन्छ बिहान उठ्दा। र यस्तो प्रकारले परमात्मालाई बखत बखतमा सम्झिनु यो नै समयको सदुपयोग हो, नभए त समय चलाए मान्छ। कतिजनाले परमात्मालाई नसम्झी जीवन बितेर जान्छ। एकचोटि पनि सम्झिने, एकचोटि पनि तीर्थयात्रा गर्ने, एकचोटि पनि सत्संगमा गएर सप्ताह सुन्ने कतिको जीवनमा अवसरै आउँदैन, यसै जीवन बितेर जान्छ। त्यसकारण हामीले अवसरलाई, सामना आएको अवसरलाई सदुपयोग गर्न सक्नुपर्छ। यहाँ पनि हामी माझ अवसर आएको छ। अब हेर्नुहोस् त, यत्रो ठुलो पण्डाल लागेको छ, यतापट्टि भोजनको व्यवस्था छ, यतापट्टि अस्पताल, रोगीहरूलाई रोगमुक्त हुने त्यो मौका मिलिरहेको छ, र अर्कोपट्टि यतापट्टि मन्दिर छ, दर्शन गर्ने 108 पारायणको दर्शन। यहाँ पण्डाल लागेको छ प्रवचन सुन्ने, र तपाईहरु सबैलाई आग्रह, प्रवचनको समयमा प्रवचन तपाईहरुले सुन्ने हो, बस्ने हो। हेर्नुहोस् त कति सुन्दर व्यवस्था राखिएको छ। सबैलाई बस्ने, हेर्नुहोस् त चेयरहरु यहाँ राखिएको छ नि। दिदी बहिनीहरुले पनि हिम्मत गर्नु पर्यो, अगाडि अगाडि सोफामा बस्छु भनेर हैन, अगाडिको सोफा खाली राख्नु भएन। दाजुभाइहरुले पनि कोही बेला अब विशिष्ट महानुभावहरु आए भने खाली गर्दिने, नभएदेखि आफू बस्ने, सुन्ने, मजाले सुन्ने। किनभने परम प्राणनाथजीले वाणीमा के भन्नु भएको छ भन्दा, हे सुंदर साथ जी सुना है श्रवणों सुख उपजे,
ए बानी इन धाम के ले बैठावत निज धाम श्रवणो सुख उपजे होबे पूर्ण मनोरथ काम। लालदासीले बाणीको महिमा गाउँदै गाउँदै बीतकमा चौपाई लेख्नु भएको छ। यो तारतम बाणी चाहिँ धामको बाणी है। धनी ल्याए धाम से वचन न जिनसे न्यारे न होए चरण न भनेर भनिएको छ नि। राज्यले परम धामबाट यो बाणी लिएर आउनु भयो। शब्द शैली यहाँको छ तर ज्ञान परम धामको छ। हेर्नुहोस् त अखण्ड परम धामको यहाँ परम धामको 25 पक्षको वर्णन छ। परम धामको सच्चिद आनन्दको वर्णन छ। परम धामको सखीहरूको लीलाको वर्णन छ। त्यहाँका जमुनाजीको वर्णन छ। सात घाटको वर्णन छ भने त यो त माथिबाट ल्याएको परम धामबाट ल्याएको वचन हो नि। त्यसकारण यी वचनहरू पढ्दा के हुन्छ भन्दा झलझली परम धामको याद आउन थाल्छ। हाम्रो आत्मा परम धामबाट आएको रहेछ र त्यो चिजलाई सम्झिँदा मात्रै परम धाम जाँदो रहेछ भन्ने हामीमा एउटा जागृति आएको हुनुपर्छ। हेर्नुहोस् हामी अब परदेश जान्छौँ नि। परदेश जाँदा घरमा हामीले अलिकति पैसा लुकाएर राखेको छ, सुन लुकाएर राखेको छ, चाँदी लुकाएर राखेको छ भने जति परदेश घुमे पनि मनमा सम्झना आइरहन्छ। मैले घरमा सुन पनि राखेको छ, चाँदी पनि राखेको छ, पैसा पनि राखेको छ, म परदेश घुमिरहेको छु भन्ने ध्यान त्यतापट्टि हाम्रो गइरहेको हुन्छ। ध्यान त्यतापट्टि लागिरहेको हुन्छ। एवं प्रकारले परमधामबाट संसारमा आए तापनि यो परमधामको सच्चित आनन्द मैले सम्झिरहनु पर्यो। राज्यलाई सम्झिरहनु पर्यो। श्यामा मारणलाई परमधामको ऐश्वर्य, परमधामको वैभव, परमधामको सुख सारा कुराको हामीले सम्झना राखिरहनु पर्छ। त्यो सम्झना राख्नको लागि नै प्राणनाथजीले यति ठुलो बाणी हामी माझ प्रस्तुत गरिदिनु भयो। सम्झेर अब सधैँ राज्यकै त्यो सागरमा डुबिरहने हामीलाई मौका मिल्छ। त्यसकारण यसलाई तारतम सागर भनेर पनि भनिएको छ। र अब तारतम सागरमा तारक है ग्रन्थ राजरसिक गुणगान, तम अंधकार छुड़ाए के मोक्ष दिए निर्वाण। यो तारतमको 4 पंक्तिमा मैले गरेको परिभाषा हो। तारक है ग्रन्थ या यस ग्रन्थलाई के भन्नु भन्दा तारक ग्रन्थ भनेर हामीले मान्नु पर्यो। जस्तो हामी नदी किनारा जाँदा त्यहाँ नौकाहरू हुन्छन् नि, त्यो नौकामा बस्यो भने तारिदिन्छ नि। आफै पौडिन्छु भन्यो भने अब पुरा पौडिने क्षमता छैन, बल छैन भने त्यो बिचैमा अड्किन्छ भने डुबेर मर्छ पनि। तर नौकाको सहारा लिँदा उ तरेर जान्छ। एवं प्रकारले बाणीको सहारा लिँदा हामी तरेर जान्छौँ। त्यसकारण तारकलाई हामीले अपनाएको हुनुपर्दछ। राजरसिक गुणगान, यसमा राजरसिक श्री राज्य हुनुहुन्छ, उहाँको गुणगान यो बाणीमा हामीले भरपूर मात्रामा पाउँदछौँ। जता पनि पल्टाएर भने राज्यको बाणी। अब हाम्रो के छ भन्दा पारायण सकेपछि त्यो चौपाई निकाल्ने चलन छ नि। अखण्ड पारायण भयो, सप्ताह पारायण भयो। पारायण भइसकेपछि के छ भन्दा त्यो विद्वानहरूलाई भनिन्छ चौपाई निकालिदिनुहोस् है भन्दा जुन चौपाई निकाल्यो परमधामकै बात, राज्यकै बात, आत्मकल्याणकै बात, अमर हुने, अजर हुने, अविनाशी हुने बात, त्यस्तो चौपाई आउँदछ। किन भन्दा हर चौपाईमा राजरसिक गुणगान, राज्यकै गुण गाइएको छ। अनेक प्रकारले राज्यको यश र गुण गाउने श्री प्राणनाथजी महाराजले त्यस प्रकारको चौपाई अवतरण गर्नु भएको छ। तम अंधकार छुड़ाए के, संसार अंधकार हो, तम हो, अज्ञान हो, भुलावनी बाजार हो, माया को खेल हो, माया को तमाशा हो। एक दिन यसलाई छोड्नै पर्छ। म छोड्दिन भने पनि छुडाउनेले छुडाइदिइहाल्छ। त्यसकारण संसार यो छुट्यो भने जाने कहाँ त भन्दा हेर्नुहोस् त कतिलाई थाहै छैन पछि कहाँ जाने। दुनियाँमा धर्म गर्ने मानिसहरू धेरै देखिन्छन्। मन्दिरमा जाने, देवालयमा जाने, पूजा गर्ने। अब हिन्दू परम्परामा के छ भन्दा यहाँ धेरै देवी देवताको पूजा गरिन्छ। देवी देवता मात्रै होइन, रुख बिरुवाको पनि पूजा गरिरहेको हुन्छ, माटो पत्थरको पनि पूजा गरिरहेको हुन्छ। हर प्रकारले परमात्माको सम्झना राखिरहेको हुन्छ।
तर ती सबै पूजा गर्नेलाई तपाईले सोध्नु भयो भने यति तपाई श्रद्धाले पुज्दै हुनुहुन्छ पछि अब मरिसकेपछि कहाँ पुगिन्छ त त्यो त केही थाहै छैन कोही कहाँ पुगिन्छ त्यसको केही टुङ्गो छैन तर श्रद्धाले पूजा गरिरहेको छु किन श्रद्धाले पूजा गरेको भन्दा मेरो यो लोकमै अजर हो अमर हो म यही लोकमा रहिरहन्छु म बाँचिरहन्छु म सायद मर्दिन अरु मरेर जालान् म मर्दिन भन्ने खालको एउटा सोच हो नि तर जसरी अरु जान्छन् म पनि एक दिन जान्छु त्यति बेर मैले कहाँ जाने त प्राणनाथजीले वाणीमा भन्नु भएको छ जाको तुम सतगुरु कर सेवो ताको इतनी पूछो बात ये संसार छोड़ चलेंगे आपन तो कहाँ अपना घर जाको तुम सतगुरु कर सेवो ताको इतनी पूछो खबर ये संसार छोड़ चलेंगे आपन तो कहाँ अपना घर जसलाई हामी गुरु भन्छौं पण्डित भन्छौं ज्ञानी भन्छौं उपदेशक भन्छौं हरेक व्यक्तिले हरेक सुन्दर साथले हरेक हिन्दू धर्ममा या विश्वमा कुनै पनि धर्ममा दीक्षित छ भने उनले आफ्नो गुरुलाई अथवा मार्गदर्शकलाई सोधोस् कि मृत्यु भएपछि आत्मा कहाँ जान्छ कहीँ त जान्छ नि किनभने हाम्रो शास्त्रले आत्मालाई अमर भनेको छ गीतामा कृष्णले भन्नुहुन्छ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत अच्छेद्यो यमदायो यमक्लेद्यो शोष्येव च नित्य सर्वगतस्थानोर्रचलोयम सनातन आत्मा अजर छ अमर छ अविनाशी छ त्यो अजर अमर अविनाशी यो देह छुटेपछि कता जान्छ त भन्ने कुरोको टुङ्गो त्यसको वास्तविकता जान्नको लागि हामीले तारतम वाणी सुनेको हुनुपर्छ तारतम वाणी पढेको हुनुपर्छ यसै त हाम्रो धर्मशास्त्रमा पितृलोकको वर्णन स्वर्गलोकको वर्णन वैकुण्ठको वर्णन कैलाशको वर्णन निराकारको वर्णन शून्यको वर्णन धेरै वर्णन हामीले पाउँदछौं तर प्राणनाथजी महाराज भन्नुहुन्छ जस्तो वैज्ञानिकहरूले खोज गर्दैछन् नि आज साइन्सले पनि खोज गर्दैछ साइन्सले खोज गर्दै गर्दै के गर्दो रहेछ भन्दा पुरा यो ब्रह्माण्डको खोज गर्दा यो ग्यालेक्सी भन्दो रहेछ यस्ता धेरै ग्यालेक्सीहरू छन् हामी एउटा ग्यालेक्सी भित्र छौं भनेर विज्ञानले भन्छ है त्यो ग्यालेक्सीमा खोज्दै खोज्दै जाँदा मिल्की वे भन्ने पनि देखिन्छ त्यो के छ भन्दा एकदम मसिना कणहरू ती तारा मण्डलहरू झल्किरहेको त्यो देख्न पाइन्छ त्यो मिल्की वेलाई पनि पार गरेर गयो भने ब्ल्याक होल भन्ने जग्गामा पुगिन्छ ब्ल्याक होलमा पुगेपछि केही पनि देखिँदैन अँध्यारो मात्रै छ त्यो देखिन प्रतिपट्टि केही छँदै छैन खाली ब्ल्याक ब्ल्याक अँध्यारो मात्रै देखिन्छ भन्ने विज्ञानका खोजीकर्ताहरूले भन्दछन् विज्ञानको किताबमा हामीले पाउँदछौं हाम्रो धर्मशास्त्रले पनि यही कुरोलाई वर्णन गरेको छ 14 लोक ब्रह्माण्ड अष्ट आवरणबाट माथि गइसकेपछि अब भगवान नारायणको देश त्यहाँदेखि अगाडि गयो भने महाशून्य महानि